आदरणीय सुन्दर शाहजी, हामी सधैँ झै आज पनि श्री राजजीको असीम अनुकम्पाले यो पावन भूमि पुल्चोक स्थित श्री निजानन्द आश्रममा आज 12औं दिनको श्रीमद् भागवत कथा चर्चामृत श्रवण गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। हिजोसम्म हामीले 11औं दिनसम्मको श्रीमद् वितक कथा चर्चामृत श्रवण गऱ्यौँ र हामीले हिजोसम्म ब्रज रास जागरणी हुँदै सद्गुरु महाराजजीको जीवनी प्रत्यक्ष रूपमा हामीले अनुभव गर्न पायौँ वितकको माध्यमबाट। र आज श्री प्राणनाथजीको प्राकट्यको प्रसङ्ग आउनेछ भनेर हिजो हामीलाई सूचना दिइसक्नु भएको छ। श्रीमद् वितक कथा चर्चा श्रवण गराउनको निम्ति हामी माझ उपस्थित हुनुभएको छ श्री प्राणनाथ आश्रम देवघाटका संरक्षक, टिकौली मन्दिरका संरक्षक श्री कृष्ण मङ्गलम महाराजजी, उहाँलाई प्रेम प्रणाम गर्दै श्री मामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गरिरहेको छु। प्रणाम। र त्यसरी नै उपवाचकको रूपमा रहनुहुने श्री कृष्ण प्रणामी बाइजुराज महिला केन्द्रीय महिला समितिको उपाध्यक्ष श्री उषा लामी छानेज्यूलाई मामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। र श्री कृष्ण प्रणामी बाइजुराज केन्द्रीय समितिकी अध्यक्ष श्री साधु शर्मा लगायत केन्द्रीय पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र हामीलाई दिनदिनै भजन बाणी गायनको माध्यमले आनन्दित तुल्याउँदै आउनुहुने आदरणीय विदुषी श्री जमुना गुरुजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै सङ्गीतमा साथ दिने भाइ सुजन किनेजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी बाइजुराज काठमाडौँ जिल्लाका उपाध्यक्ष श्री नीता अधिकारीजी पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत गर्दै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी बाइजुराज ललितपुर जिल्ला अध्यक्ष रेवा सिलवालजीलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र जिल्लाका अन्य पदाधिकारीज्यूहरू श्री कृष्ण प्रणामी बाइजुराज पुल्चोक इकाइका अध्यक्ष अलका बस्नेतज्यू साथै अन्य पदाधिकारीज्यूहरूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अन्य महानुभावहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई सम्झेर आजको श्रीमद् वितक कथा चर्चा श्रवण गर्नको निम्ति यहाँ उपस्थित हुनुभएको छ। यहाँलाई हृदयदेखि नै स्वागत गर्दै यस कार्यक्रममा यथास्थानमै आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। र आजको भण्डारा सेवा दिने सुन्दर साथीहरू हुनुहुन्छ सुरेन्द्र गोयलजी,
जो धाम गमन भइसकेको छ उहाँको अत्यन्तै सेवाभावी सुन्दर साथ जहाँ पनि सुरेन्द्र गोयलको जुनै मन्दिरमा पनि नाम आउने, जुनै सेवा पनि उहाँले गर्नुपर्ने र कुनै मन्दिर अपुरो छ निर्माण गर्नमा अधुरो छ भने सुरेन्द्र गोयललाई सम्झिँदा निर्माण पूर्ण हुने उहाँ अत्यन्तै सेवाभावी सुन्दर साथ अहिले हामी माझ हुनुहुन्न। कोरोनाकै कारणले उहाँको धाम गमन भएको छ र उहाँकै श्रीमती हुनुहुन्छ सारू गोयलजी, उषा अग्रवाल, पवन अग्रवाल, उहाँहरू आज यहाँ उपस्थित हुनुहुन्न। भोलि हामी आउनेछौँ शनिबारको दिन भनेर उहाँले हामीलाई भन्नुभएको छ र गुरुहरूलाई चन्दन वन्दनको निम्ति म बाइजराज समिति केन्द्रीय साथीहरूलाई म अनुरोध गर्दछु र अब हामी वाणी श्रवण गर्नेछौँ सुन्दर साथी, त्यस पछाडि हामी कथा चर्चामा लाग्नेछौँ। प्रणाम। जो करे
स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, श्री बाईजुराज महारानी की जय, श्री लीलबाई माता की जय, महाराजा छत्रसाल की जय, तीनौपुरी धाम की जय, श्री जुगलदास महाराज की जय, सबै भक्त सुंदर साथ की जय। श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः। श्री प्राणनाथाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुना, तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। मेरी भव बाधारो राधा नागरी श्याम, तुम्हारी कृपा कटाक्ष से सुलभ होत निज धाम। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरापि जातम, प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि। ब्रह्म प्रियाजा गरणाय जातः सर्वस्वपाता भव सिन्धुत्राता, विज्ञानदाता निज धर्मधाता, दिनैक बंधु शरणं प्रपद्ये, दिनैक बंधु शरणं प्रपद्ये। परम मंगलमय परात्पर जगदाधार सर्वाधार विश्वाधार प्राणाधार प्राणवल्लभ प्राण प्रियतम प्राणनाथ श्री अक्षराती धामधनी श्री राधा कृष्ण श्री राजा श्याम जी का चारों चरण को स्मरण गर्दै अखण्ड प्रेम प्रणाम अर्पण गर्दै उनै धामधनी का आह्लादिनी शक्ति श्री सुंदरबाई धनी श्री देवचंद्र जी महाराज, श्री इंद्रावती महामती श्री प्राणनाथ जी महाराज का चरण में अखण्ड दंडवत प्रणाम को अभिवादन टक्र्याउँदै समस्त गुरुजनहरु को चरण को ज्ञान को स्मरण गर्दै यस श्री कृष्ण प्रणामी मंदिर निजानन्द आश्रम पुलचोक का संस्थापक गुरुजी ब्रह्मलीन जो परमहंस स्वरूप हुनुहुन्छ यस्ता श्री जुगलदास महाराज का श्री चरणमा नमन गर्दै सबैलाई आत्मजागनीको ज्ञान भक्ति सेवाबाट प्रसारित गर्नुहुने गुरुजी श्री मंगलदास जी महाराज का श्री चरण को स्मरण गर्दै वर्तमान निजानन्द संप्रदाय कृष्ण प्रणामी धर्म को आद्यपीठ का वर्तमान पीठाधीश्वर जगत गुरु महाराज को चरण को स्मरण गर्दै समस्त गुरुजनहरु को चरणलाई नमन गर्दै उपस्थित हुनुभएका सद्धर्म प्रेमी भक्त महानुभाव सुन्दर साजी का बीचमा यहाँ विदुषी माता सुश्री तारा घिम्रेज्यू जो श्री प्राणनाथ सेवाश्रम देवघाट धामबाट यहाँहरुको निम्तो मलाई स्वीकार गरेर यहाँ पाल्नु भएको छ, उहाँको पनि समुपस्थिति रहेको छ। अहिले तल हुनुहुन्छ, आराममा हुनुहुन्छ। विदुषी माताजीलाई स्मरण गर्दै यहाँ उपवाचकको विशेष भूमिका निर्वाह गर्नुहुने आदरणीय पूजनीय माताजी हुनुहुन्छ। यसै गरेर यो महिनाव्यापी श्रीमद् बीतक चर्चा को पावन अवसरलाई लिएर
भजन कीर्तन एवं वाणी गायनलाई प्रस्तुत गर्दै आउनुहुने विदुषी दिदी, सुमधुर स्वर कला गराकी धनी दिदी सुश्री जमुना घिम्रेज्यू कोटी कोटी प्रणाम गर्दै भाइ सुजन तिमिल सिन्हाज्यू तबलामा साथ दिइरहनु भएको छ, भ्याइ नभ्याइ सहयोग गरिरहनु भएको छ, भाइलाई धन्यवाद अर्पण गर्दै अनि यो कार्यक्रमका आयोजक विशेष यो निजानन्द आश्रम पुल्चोक सञ्चालक समिति जसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, आयोजक समितिका समस्त पदाधिकारीज्यू, विशेष गरेर नेपालमा श्री कृष्ण प्रणामी समाजको विशेष एउटा संस्था श्री कृष्ण प्रणामी सेवा समिति मूल संस्था, अनि यसै गरेर अर्को आमा दिदीबहिनीहरू सबै मिलेर आमा दिदीबहिनीहरूलाई जागृतिको पथमा डोहोर्याउनका लागि धर्मको सन्देश साङ्गठनिक रूपमा प्रवर्धन गर्दै आउनुहुने श्री कृष्ण प्रणामी बाइजुराज समितिका केन्द्रीय समिति छ, नेपालभरिको मूल समिति र मूल समितिबाट यो चल्दछ र आज मूल समितिका केन्द्रीय अध्यक्ष आदरणीय धर्मपरायणा समाजसेवी दिदी शारदा शर्माज्यू, यसै गरेर यस कार्यक्रममा यहाँ उपस्थित हुनुहुने हाम्रो यो कार्यक्रममा उपाध्यक्ष हुनुहुन्छ मधु दिदी हुनुहुन्छ, सेवा गरिरहनु भएको छ, स्टेज सम्हालिरहनु भएको छ सुनिता दिदीले, यहाँ ललिता दिदीले पूजाको सेवा गरिरहनु भएको छ, अनि हाम्रा दुईजना भाइ हुनुहुन्छ साह्रै फरासिलो सेवाको लागि लागिरहनु भएको छ, सबै भाइ दुईजना भाइ हुनुहुन्छ। यसै गरेर म यहाँ हाम्रो मिडियामा यो क्यामेरा पर्सन भाइले पनि राम्रो काम गरिरहनु भएको छ, खिचिरहनु भएको छ, सबैलाई यो जनजनमा यो सन्देश पुर्याउनका लागि सहयोग गरिरहनु भएको छ। यसै गरेर म यहाँ देखिरहेको छु हाम्रा वृद्ध आमाहरू आउनुभएको छ, बाबाहरू आउनुभएको छ, साथसाथै परम आदरणीय मेरो आमा देवकी देवी अधिकारी आमा कीर्तिपुरबाट आउनुभएको छ। म आमाका साथमा धेरै समयदेखि बसिरहेको छु, आमाले मलाई साथ दिनुभएको छ र आमा आउनुभएको छ देवकी देवी अधिकारी लगायत म यहाँ देखिरहेको छु। हाम्रा आमाहरू दिदीबहिनीहरू सबैलाई मैले यहाँ नाम मैले जानिनँ, नाम आएपछि म फेरि हजुरहरूको नाम उच्चारण पनि गर्नेछु। सबैजना श्यामाजिन अङ्ग हो सुन्दर साथ, सबै भक्त सुन्दर साथजीका श्री चरणमा अखण्ड दण्डवत प्रणाम टक्राउँदछु, स्वीकार गरिबक्सेला प्रणाम। हामी निजानन्द सम्प्रदाय श्री कृष्ण प्रणामी धर्मका आद्य धर्म प्रवर्तक धनी श्री देवचन्द्रजी महाराजदेखि अझै माथिको ब्रजरास झागनी हुँदै हुँदै ब्रजरास अनि झागनी ब्रह्माण्डमा हाम्रा निजानन्द सम्प्रदायका आद्य प्रवर्तक गुरुजनहरूले, आचार्यजनहरूले, परमहंसहरूले कसरी धर्मलाई यहाँसम्म डोहोर्याएर ल्याउँदै हुनुहुन्छ, कसरी धर्मलाई धारणा गरेर ल्याउँदै हुनुहुन्छ, यस विषयमा विस्तृत चर्चा कथा प्रसङ्गका साथमा 1 महिनासम्म हामी हरेक मन्दिर, तीर्थ, आश्रम, मठहरू सुन्दर त्यति नभएर सुन्दर साथका घर घरमा यी बाणीहरूको पधराउनी गरेर चर्चा कथा श्रवण गर्दछौँ। जमाना धेरै पर गइसकेको छ। अहिले त कतिपय ठाउँमा अब सुन्दर साथीहरू प्रत्यक्ष आउने भन्दा अप्रत्यक्ष रूपमा घरमा बसी बसी मिडियाबाट, आजभोलि फेसबुकबाट, अन्य विभिन्न यो प्रसारण गर्ने माध्यमहरूबाट कार्यक्रमहरूलाई घरैमा बसी बसी हेरिरहनु भएको छ र कतिपय आमा बाबाहरू घरमा अब त्यो दिनभरि बस्दा बस्दा वाक्क लाग्छ, कति बस्ने, मन्दिर जाउन भनेर कति आउनुहुन्छ। कति सुन्दर साथीहरूको फेरि नियम हुन्छ मन्दिरमा गएर सुन्ने। घरमा त सुन्छौँ हामी, त्यसमा शङ्का छैन, हाम्रा डिभाइसहरू छन्, तर मन्दिरमा गएर सुने जस्तो आनन्द घरमा हुँदैन भनेर आउनुहुन्छ। आदरणीय सुन्दर साथजी, हामी आजभोलि अलिकति अल्छी पनि बन्दै गएका छौँ। हुन त हाम्रो शरीरमा रोगले पनि ग्रस्त पारिरहेको छ, शरीर रोगी बन्दै गइरहेको छ, शारीरिक परिश्रम छैन, मानसिक परिश्रम हुन्छ, अलिअलि बौद्धिक परिश्रम हुन्छ।
अब बौद्धिक परिश्रम र शारीरिक परिश्रमले मात्र शरीरलाई स्वस्थ बनाउँदैन। बौद्धिक परिश्रम र मानसिक परिश्रमले मात्र शरीरलाई स्वस्थ बनाउँदैन, शारीरिक परिश्रम पनि चाहिन्छ। त्यो शारीरिक परिश्रम गर्न हामी त्यति रुचाउँदैनौँ। भरसक सबै कुराको सुविधा चाहिएको छ, घरैमा सबै कुरा आओस्, एउटा स्विच दबाउँदाखेरि सबै थोक होस्, कल्पवृक्षको छेउमा बस्दाखेरि सबै कुरा पाइन्छ भनिन्छ। कल्पवृक्षको छेउमा बस्दा जे चितायो त्यो कुरा प्राप्त गर्न सकिन्छ। हामी अहिले कल्पवृक्षको लगभग युगमा आएका छौँ। यस्तो एउटा स्विच दबाउने बित्तिकै डिजिटल एज छ, पानी तातो आइरहेको हुन्छ, अर्को ठाउँबाट चिसो पानी आउँछ, अर्को ठाउँबाट भोजन पाकिरहेको हुन्छ, अर्को ठाउँबाट अब अनेक प्रकारका सिरियलहरूदेखि टिभीदेखि लिएर संसारै हाम्रो हातमा एउटा औँलामा अडिसकेको छ, अडिरहेको छ। संसार हाम्रो औँलामा सीमित भएको छ। हाम्रा ऋषिमुनिहरूले कृण्वन्तो विश्वमार्यम अथवा भवत्येक नीडम, विश्वम भवत्येक नीडम, यो सम्पूर्ण विश्व चाहिँ एउटा नीड भनेको नि आदरणीय सुन्दर शाहजी, नीड भनेको अङ्ग्रेजीमा नेस्ट, चराको गुण। संसार एउटा घर भइसक्यो, संसार एउटा सानो साँगुरो ठाउँ भइसक्यो, यो धेरै टाढा छैन। संसारको एउटा कुनामा भएको, एउटा उत्तरी ध्रुवमा भएको कुरा क्षणभरमा दक्षिणी ध्रुवमा पुग्दछ। कहाँ वेस्टर्न संसारमा वर्ल्डमा भएको कुरा अर्को विपरीत ध्रुवमा भएको अर्को देशको मानिसले तत्काल थाहा पाउँछ। यति संसार साँगुरिएको छ। अनि हामीहरूलाई सबै कुरा डिजिटलाइज मनपर्छ। सबै हुँदाहुँदै हाम्रो शरीर हामीहरूलाई पनि चाहिने कुरा डिजिटलाइज भइसकेको छ। शारीरिक परिश्रम गर्न मन लाग्दैन, मानसिक परिश्रम छ, बौद्धिक परिश्रम छ, बौद्धिक खोराक छ, मनमा पीडा छ, मनमा तरङ्ग छ, मनमा धेरै कसरत छ, तर शारीरिक रूपमा कसरत छैन। जसले गर्दाखेरि मानिस हामीमा आजभोलि रोगले अलिकति उमेर ढल्कँदै गइसकेपछि रोगले चारैतर्फबाट गाँच्न थाल्दछ। पहिलाको समयमा मानिसहरू शारीरिक परिश्रम गर्दथे, अन्न पनि मजाले खान्थे, भोजन पनि मजाले गर्दथे, अनि शरीरमा पच्दथ्यो पनि। 80 वर्षसम्म 90 वर्षसम्म पनि फिट एन्ड फाइन भएर बस्नुहुन्थ्यो, हेल्दी शरीर थियो। आजभोलि त 30 वर्ष पुगेको छैन, त्यति मात्र होइन 30 वर्ष पुगेको छैन, आँखामा चस्मा लगाउनुपर्छ, सबै केसहरू फुलेर सेताम्ने भएको हुन्छ। बच्चैदेखि गर्भैदेखि बच्चाबच्चीहरूलाई निमोनिया हुन्छ, अनि अलिकति 2-4 वर्षदेखि आँखामा चस्मा लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् त 10 प्रकारका रोगहरूले सताइरहेको छ। खानपिन हाम्रो गडबड भइरहेको छ, शारीरिक परिश्रम छैन। सुन्दर साथी भक्तजन, अब हामी जे भयो भयो, अब अहिले यो उमेरमा आएर परिश्रम गर्ने, योगा गर्ने, ध्यान गर्ने कोही केही आफ्नो ठाउँमा छन्। सकिन्छ भने गर्नुपर्दछ, सकिँदैन भने अब यस्तो निरामयम कृष्ण रसायनम पिब, सधैँभरि स्वस्थ हुने, यो जन्ममा जे भयो भयो, अब आउँदा जन्मका लागि सधैँभरि निरोगी हुने, सधैँभरि अखण्ड सुख प्राप्त गर्ने कृष्ण रसायनम पिब, कृष्ण रूपी रसायन, कृष्ण रूपी नाम अब पिउनु पर्ने। जे भयो भयो, आउँदो पुस्ताका लागि हामीले अब अलि सुधार्नु पर्दछ, नेक्स्ट जेनेरेसनका लागि। तर अब अहिले हामीलाई यो 80 वर्षमा 60 वर्षमा आएर तपाईँहरूलाई शारीरिक परिश्रम गर्नुभन्दा कहाँ हुन्छ। उभिन सकिँदैन, ढाड सिधा गरेर बस्न सकिँदैन, भुइँमा बस्न सकिँदैन। यति मात्र होइन, टोइलेट गर्दा 10 मिनट पनि भुइँमा बस्न सकिँदैन, कम्फर्ट चाहिन्छ। वेस्टर्नाइज हामीहरूलाई टोइलेट सिट चाहिएको छ, त्यस्तो जमाना आएको छ, कहाँ बस्न सकिन्छ। तर बस्न सकिँदैन, भुइँमा बस्न सकिँदैन भने कथा नसुन्ने होइन। फेरि जसरी पनि कथा श्रवण गर्नु पर्यो। यसपालि भएन भने अर्को पालि त होला नि भक्तजन, हामीहरू आशा गर्नुपर्छ। त्यति आशा भनेको संसारको आशा होइन, कर्म गर्ने, शुभ कर्म गर्ने र परलोकमा अवश्य पनि परमात्माको सान्निध्यता प्राप्त गर्न सकिन्छ। आदरणीय सुन्दर साथी, मरुभूमिमा नि, मरुभूमि जहाँ अस्ति हजुरहरूले सद्गुरु धनी देवचन्द्रजी महाराज 16 वर्ष र 7 महिनाको समयमा घर छोडेर
कच्छ देशतर्फ जाँदै हुनुहुन्छ। बिचमा 35 कोसको लगभग 35 कोसको मरुभूमि मात्र छ। बालुवै छ, जहाँ रुखहरू छैनन्। साना साना कहीँ पोथ्राहरू होलान्, साना साना रुखहरू होलान्, त्यो अलग कुरा हो। बाँकी सबै मरुभूमि। हावा लागिरहेको छ, त्यो यस्तो हावा लागिरहेको छ, त्यो हावाले अर्कोतर्फ ठुलो ढिस्को पहाड बनाइरहेको छ मरुभूमिको। यस्तो ठाउँमा सद्गुरु धनी देवचन्द्रजी महाराज, देवचन्द्र 16 वर्ष र 7 महिनाको उमेरमा घर छोडेर जानुभयो, कच्छ देशमा जानुहुन्छ। यो प्रसङ्ग हजुरहरूले सुनिरहनु भएको छ आदरणीय भक्तजन सुन्दर साथजी। यसरी हामी शारीरिक परिश्रम छोडेर कता कता अब मानव हामीलाई रोगले सताइरहेको छ र मन्दिरमा गएर अब यो उमेरमा आएर हामीहरूले केही गर्न सकिएन, अब योगहरू केही गर्न सकिएन, शरीरलाई केही बनाउन सकिएन भने पनि आउँदो जन्मका लागि अथवा परलोकमा अवश्य पनि हामीहरूले परमात्माको सान्निध्यता प्राप्त गर्न सक्दछौँ भन्ने एउटा भावना हामीमा त्यो रहनु पर्दछ। मरुभूमिको म कुरा गर्दै थिएँ। मरुभूमिमा नि पानी पर्दैन, कहिलेकाहीँ यदा कदा झुक्कल पुक्कल छिट्टाहरू हुन्छन्, बाछिट्टा आउँछन्, त्यति मात्र हुन्छ। तर पनि त्यो मरुभूमिमा केही साना साना रुख बोट बिरुवाहरू उम्रेका हुन्छन्। त्यो रुखले नि, त्यो बिरुवाले पर क्षितिजमा, अहिले हाम्रो काठमाडौँ त कति आनन्दको एयर कन्डिसन जस्तो। हेर्नुहोस्, यहाँ गर्मी छ, यहाँ गर्मी समय अहिले मधेसमा कति गर्मी छ, प्रचण्ड गर्मी छ, तर यहाँ यस्तो आनन्द छ, गर्मी छैन। पङ्खा त अब हामीहरूले अलिअलि त्यो अब यहाँ काठमाडौँ बसिरहने मानिसलाई गर्मीको महसुस भएको मात्र हो, तर मधेसबाट आउने मान्छेलाई त यहाँ ठन्डा छ, स्वेटर लाउनु पर्दछ। यस्तो ठाउँ। अब तल जहाँ मरुभूमि हुन्छ त्यसको माथि आकाशमा बादलै हुँदैन। एउटा मरुभूमिमा उम्रेको सानो वृक्षले, सानो रुखले पर कहीँ बादल देख्दैन। क्षितिजमा धेरै टाढा बादलको थेग्लो देखो भने नि, बादल देखो भने त्यो सानो सानो रुखले नि हेर्छ अरे, यसो हेर्दा ओहो त्यो बादल रहेछ। एक दिन त्यो बादल कालो कालो हुँदै हुँदै पानी जम्मा गर्दै त्यो बादल मेरो माथि आउँछ र अनि पानी परिदिन्छ। पानी परेर त्यो पानीबाट म सिञ्चित हुन्छ र म बाँच्दछु भनेर आश गर्दछ। मरुभूमिमा भएको एउटा वृक्षले, रुखले कहाँ क्षितिजमा भएको एउटा वृक्षलाई देखेर, एउटा बादललाई देखेर आश जगाएर बाँच्दछ। आदरणीय सुन्दर साथजी, हामी पनि कृष्ण कन्हैया लाल की जय, श्री निजानन्द स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय। आउनु सुन्दर साथजी, यसरी एउटा आशा। यसो त श्रीमद् भागवतको 11 स्कन्धको 7 अध्यायमा आशा हि परमम दुःखम नैराश्यम परमम सुखम भनेको छ। त्यो चाहिँ के भनेको भने, पिङ्गला नाम गरेकी एउटी महिलाले धेरै आश गरिन्, नराम्रा कुराको आश गरिन्, परमात्माको भजन भक्तिबाट उनी वञ्चित भइन्, उनले आफ्नो आत्मालाई डुबाइन् भन्ने प्रसङ्गमा आउँछ। त्यो आशा होइन हामीले नराम्रो कुराको, हामीले परमात्मा प्राप्तिको आशा, परम पद प्राप्तिको आशा गर्दछौँ। त्यसैले त हामी बाँचिरहेका छौँ। गोपीहरू नि आदरणीय सुन्दर साथजी, गोपीहरू श्रीकृष्ण एक दिन अवश्य पनि आउनुहुन्छ। गोपीहरू कृष्ण अन्तर्ध्यान हुने बित्तिकै प्राण त्यागिसकेका हुन्थे, तर कृष्ण दर्शन लालसा, कृष्णको दर्शन गर्ने लालसाले यति आशाको त्यान्द्रोले ढानिरहेको छ, शरीर बाँचिरहेको छ। एक दिन कृष्ण आउँछन्। अहिले हराएर त के भएर, हिजो पनि अहिले एकछिनसम्म श्रीकृष्ण हाम्रा साथमा हुनुहुन्थ्यो, अहिले हराउनु भयो। हामी कृष्णलाई खोज्ने हो, हामी कृष्णलाई खोज्ने भनेर वन जानुहुन्छ, लतामा जानुहुन्छ, लहरामा जानुहुन्छ, पातलाई सोध्नुहुन्छ, अर्को कदमको रुखलाई सोध्नुहुन्छ, अर्को सिमलको रुखलाई सोध्नुहुन्छ, पिपललाई सोध्नुहुन्छ, बरलाई सोध्नुहुन्छ, तुलसीलाई गएर सोध्नुहुन्छ। सबैजना मौन हुन्छन्। गोपीले सबैलाई सोध्छन्, हे तुलसी, हाम्रा श्रीकृष्णलाई देखेनौ? तुलसीको वृक्षले बोल्दिनन्, तुलसीले केही भन्दिनन्। मानौ कि कृष्णको वियोगमा तुलसी पुरा मूर्ति जस्ती भएकी छन्, बोल्दिनन्,
मौन भएकी छन्, मूर्ति भएकी छन्। पिपललाई गएर सोध्दछन् गोपीहरूले, हे पिपल, के तिमीले देखेनौ हाम्रा कृष्णलाई, देखेनौ प्राण प्रियतमलाई? पिपल पनि बोल्दैनन्, मानौ पिपल पनि कृष्णको अभावमा मूर्ति जस्तो भएर बसेका छन्। यस्तो भावमा आदरणीय सुन्दर साथजी आशा गरिरहेका छन् के? कृष्ण दर्शन लालसा, कृष्ण दर्शनको लालसा, तीव्र इच्छा छ। यसैले आदरणीय सुन्दर साथजी हामी पनि परमात्मालाई प्राप्त गर्न सक्दछौँ। यो जीवनमा अवश्य पनि परमात्माको सान्निध्यता प्राप्त हुन्छ, तर हाम्रो एउटा निष्ठा चाहिँ हुनुपर्दछ, भक्तिमा निष्ठा हुनुपर्दछ सुन्दर साथजी, प्रेममा निष्ठा हुनुपर्दछ। हाम्रो संसारमा पनि त निष्ठा हुनुपर्दछ। यूँ तो लाख हँसिने देखे लेकिन तुच्छा नहीं। प्रेममा नि सुन्दर साथजी, प्रेममा भक्तिमा एक हुनुपर्दछ, एउटाको एउटा हुनुपर्दछ। ज्ञानमा धेरै हुन्छ, ज्ञान धेरै गुरु बनाउन सकिन्छ, तर आत्माको मालिक एउटा हुनुपर्दछ। मानिसले नि यूँ तो लाख हँसिने देखे, राम्रा राम्रा केटीहरू देखियो, लेकिन तुच्छा नै। आफ्नो प्रेमिकालाई प्रेमीले भन्ने शब्द, संसारमा मैले धेरै राम्रा देखेँ तर तिमी जस्ती छैनौ, यो एउटा संसारको भाव हो। अब यही भाव, यसलाई छोडिदिनुहोस्। अब एउटा भाव, संसारमा सबै छन्, कति देवी देवताहरू छन्, कति राम्रा राम्रा कुरा मनोरञ्जन छन्, तर मेरो प्राण प्रियतम जस्तो, मेरो श्री कृष्ण जस्तो कोही पनि छैन। गोपीले कृष्णलाई, आदरणीय सुन्दर साथजी, हाम्रो त स्ट्यान्डर्ड अवस्था छ, धेरै राम्रा छौँ हामी, राम्रो घर छ हाम्रो, हामीले धेरै तलका काम गर्नु पर्दैन, खेतीपातीको काम गर्नु पर्दैन, गाईको गोबर सोर्नु पर्दैन, घरमा आराम साथ बसी कमसेकम घरकै परिवारकै घरको माथिल्लो तलामा बसी हामीले महिनौँ बिताउन सक्दछौँ, तल उत्रनु पर्दैन। तर गोपीले त सधैँभरि माटाको काम गर्दथे, सधैँ माटामा लडीबडी गर्नुपर्दथ्यो, गोबर सोर्दथे, घाँस काट्दथे, कति प्रकारको सेवा हुन्थ्यो, सम्पूर्ण संसारको सेवा। त्यति गरेर पनि सबैभन्दा कृष्णका परम प्रिय हुन सके। के कारणले? एउटै निष्ठा भक्ति भावका कारणले। सुन्दर साथजी, त्यो निष्ठा भक्ति भाव हामीले पनि जगाउन सक्यौँ भने हामी गोपीभन्दा साना छैनौँ, हामी गोपीभन्दा कम होइनौँ। एक निष्ठाले गोपीले के गरे? यादो हने बहनने मथनो पलेप प्रेङखेङ खनार भरुधितो क्षणमार्जनादौ गायन्ती चैन मनुरक्त धियो श्रुकण्ठ्यो धन्य ब्रजस्त्रिय उरुक्रम चित्तयाना। के भन्नुहुन्छ? सुखदेवजीले भन्नुहुन्छ, यादो भने गाई दुधा पनि नि, गाई छ घरमा, टन्नै गाई पालेको छ, 100-200। अहिलेको जस्तो मिसिनले दुध दुहुने थिएनन्, एकैजनाले दुईजनाले दुध दोहेर सक्नु पर्दथ्यो। गाई दुधा पनि कृष्ण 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 कृष्ण, हरेक समय श्री कृष्ण श्री कृष्ण, कृष्ण सिवाय केही छैन। बहना नै केही सामान बोक्दा पनि कृष्ण कृष्ण, यो सामान लगेर म कृष्णलाई अर्पण गर्दछु। मत्ताखेरि दही मत्ता पनि कृष्ण कृष्ण, म दही मत्छु, यसबाट मक्खन निस्किन्छ, नौनी निस्कन्छ। गर्नुहोस् त्राही त्राही भनेर उत्तराले आपत विपत पूर्वक रोदन गर्नुभयो, कराउनु भयो। त्यसबेला श्री कृष्ण परमात्मा आएर कृष्ण अंगुष्ठ मात्र बनेर अनि त्यो परीक्षितलाई चारैतर्फबाट जोगाउनुहुन्छ, रक्षा गर्नुहुन्छ। परीक्षितले श्री कृष्णको दर्शन गर्नुहुन्छ गर्भमा नै। हेर्नुहोस् त कस्तो सौभाग्य। परीक्षित राजा अहिले जन्मेपछि भन्दछन्, हे सुखदेवजी महाराज, जसले मलाई गर्भदेखि नै दर्शन दिनुभयो, जसले मलाई बचाउनु भयो, आज जसको तपाईँको अगाडि बसेर म कथा सुन्न सकिरहेको छु नि, यो सबै मेरा प्रभु कृष्णको कृपा हो। यदि कृष्णले मलाई नबचाइदिएको भए म उहिले कहिले मरिसक्थेँ, आमाको गर्भमै म बिग्रिसकेको हुन्थेँ। यसैले ती श्री कृष्णको मलाई कथा सुनाइदिनुहोस्। अहिलेसम्म तपाईँले मलाई सूर्यवंशीको कथा सुनाउनु, अब चन्द्रवंशी कृष्ण परमात्माको चर्चा कथा श्रवण गराइदिनुहोस् भनेर परीक्षित राजाले सुखदेवजीसँग प्रश्न गर्नुभएको, जिज्ञासा राख्नुभएको छ। यसैले आदरणीय सुन्दर साथजी, दुईवटा वंश परम्परा रहेछ नि, एउटा सूर्यवंशी र एउटा चन्द्रवंशी। भनिन्छ धनी देवचन्द्रजी महाराज चन्द्रवंशी परम्परामा हुनुहुन्छ अनि प्राणनाथजी महाराज सूर्यवंशीमा जन्मिनु भएको छ। सूर्यवंशीको पनि लोहाना क्षत्रिय परिवार समाजमा जन्मनु भयो।
त्यो लोहाना कसरी भयो भन्दा सूर्यवंशीको परम्परामाथि हेर्दै गयो भने त दशरथका छोरा राम, लक्ष्मण, भरत, शत्रुघ्न 4 जना दाजुभाइ। त्यसमा पनि रामका लव कुश भए नि हो। कुशका वंश एउटा अर्को परम्परा चल्दै गयो भने लवको वंश चाहिँ लोहाना लवको वंश नै विस्तार हुँदै हुँदै गएर यो लोहाना वंशको एउटा परम्परा धानिरहेका छन्। मतलब लोहाना वंश बनेको छ। लवको वंश नै लोहाना वंश। त्यसमा केशव ठाकुर, महामती प्राणनाथजी महाराजको प्राकट्य हुन्छ त्यो परिवारमा, त्यो समाजमा। यसैले सुन्दर साजी लोहाना क्षेत्रीय वंशमा धनबाई र केशव ठक्कर क्षेत्रीय हुनुहुन्थ्यो, राज खानदानमा हुनुहुन्थ्यो, मन्त्रीको पद सम्हालिरहनु भएको छ र उहाँहरू ठुलो पदमा भएर पनि, मन्त्रीको पदमा भएर पनि, उच्च ओहदाको व्यक्ति भएर पनि परमात्माको परम भक्त हुनुहुन्छ। धनबाई कृष्ण परमात्माको परम भक्त। आदरणीय भक्तजन, हाम्रो चाहिँ कस्तो छ भने नि हामी जुन एउटा अवस्थामा हुन्छौँ नि तबसम्म परमा बिहान मन्दिर जान्छौँ, मन्दिर गएर केही पूजापाठ गर्छौँ, परिक्रमा गर्छौँ, केही न केही शुभ कर्म गर्छौँ। जति हाम्रो पोस्ट बढ्दै गयो त्यति धर्म कर्म छुट्दै गयो, जति पोस्ट गर्दै गयो धर्म कर्म अध्यात्म छुट्दै जान्छ। अनि बिस्तारो बिस्तारो जति हामी पोस्ट बढ्दै गयो, जति हामी पढ्दै गयौँ, जति हामीले ज्ञान विद्या आर्जन गर्दै गयौँ, जति हामी अलिक उच्च ओहदामा गयौँ, अब हामी नास्तिक बन्दै जान्छौँ। हामीलाई धर्म कर्म बिस्तारो भुल्दै गइरहेका हुन्छौँ। गर्न पनि मन लाग्दैन, आवश्यक पनि देख्दैनौँ हामी उल्टो। तर कतिपय ठाउँमा हामी हुन त अब थोरै मैले भारतवर्षमा गुजरात जस्ता ठाउँ जहाँ कति धर्ममय मानिसहरू हुन् त सबै ठाउँमा मान्छे नराम्रा पनि हुन्छन्, राम्रा पनि हुन्छन्। नेपालमा नराम्रा, गुजरातमा राम्रा भन्न खोजेको होइन, तर उदाहरणका लागि कतिपय ठाउँमा हामी वृन्दावनमा बस्दाखेरि वृन्दावनमा काँचको मन्दिर, हाम्रो काँचको कृष्ण प्रणामी मन्दिर, शीश महल, कति सुन्दर मन्दिर। त्यो मन्दिरमा ठुला ठुला व्यक्तिहरू, उच्च ओहदाका व्यक्तिहरू, एमपी भन्छ नि, मेम्बर अफ पार्लियामेन्ट अथवा सांसददेखि लिएर राज्य मन्त्रीदेखि लिएर त्यो प्रादेशिक मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म आएर साष्टाङ्ग दण्डवत। नेपालमा चाहिँ एउटा सानो प्राविको टिचर, माविको टिचर अथवा कलेजको प्रोफेसर भइसकेपछि सानो हुन्जेल त गर्न थाल्छौँ, अलि ठुलो भइसकेपछि हाम्रो सबै घट्दै, नास्तिकता बिस्तारो हट्दै जान्छ, त्यो धार्मिकता हट्दै जान्छ, नास्तिकपना बढ्दै जान्छ। यसैले सुन्दर साथजी, हामी त जति हाम्रो पोस्ट बढ्दै गयो, जति हामीले ज्ञान आर्जन गर्दै गयो, त्यति हामीहरूमा फलेको वृक्षको हाँगो त्यो होइन र नझुकेको कहाँ छ र? जति हामीमा फल लाग्दै जान्छ त्यति झुक्नु पर्ने हो। तर कस्तो हुन्छ, अकड हुन्छ। मतलब सुकेको रुख जस्तो जे भए पनि, सुकेको रुखमा जे भए पनि त्यो जहिले पनि ठाडाको ठाडै हुन्छ। यसैले यो यस्तो कुरा नि आदरणीय सुन्दर साथी, जति हामी परमात्माप्रति, भक्तप्रति लिबरल हुन्छौँ नि, जति नम्र हुन्छौँ नि, प्राणनाथजी महाराजले त्यसैलाई भन्नु, जिउँ जिउँ गरिबी लिजे साथमे, त्यों त्यों धनी को पाइए मान। कृष्ण कन्हैया लाल की जय। सुन्दर साथजी, अब यी बाणीहरू त यस्ता हुन्, यो बाणी त यो सुन्ने बाणी मात्र भएको छ है। यो सुन्ने बाणी मात्र होइन, यो गुन्ने बाणी, निधि ध्यासन भन्छन् नि। हामीले पढ्छौँ, हेर्छौँ, सुन्छौँ, निधि ध्यासन जीवनमा अप्लाइड गर्ने हो नि। हामीले सुन्न त कति सुन्यो, जन्मेको कति अथवा तारतम्यको कति वर्ष हो, त्यति वर्षदेखि हामी सुनेछौँ। सुन्नमा कम्ती छैन, सुनेका छौँ, सुन्नु पनि पर्दछ। श्रीमद् भागवतको सुरुमै एउटा प्रसङ्ग आउँछ है, कहिलेसम्म सुन्ने भन्दा जबसम्म हाम्रो मोक्ष हुँदैन, जबसम्म हामीले ब्रह्म साक्षात्कार गर्दैनौँ। देवचन्द्रजी महाराजले कहिलेसम्म सुन्नु? देवचन्द्रजी महाराजलाई झल्याक जुलुक त पहिलेदेखि आएको हो। देवचन्द्रजी महाराज भागवतको ज्ञाता धेरै पहिलादेखि, 1 वर्ष 2 वर्षदेखि सबै कथा थाहा थियो। देवचन्द्रजीलाई कथा 14 वर्षसम्म कथा सुन्नुपर्ने आवश्यकता थिएन। देवचन्द्रजीले पहिलो वर्ष सुन्नु हो नि, कथा याद भयो, सबै याद भयो। दोस्रो वर्ष सुन्नु हो, झन् याद भयो। तेस्रो कति याद भयो। 14 वर्षसम्म किन सुन्नुभयो? जबसम्म मलाई ब्रह्म साक्षात्कार हुँदैन तबसम्म म सुनिरहन्छु। मुहुर हो रसिका भुवि भावुका, सुनिरहने। कहिलेसम्म सुन्ने? जबसम्म मोक्ष पर्यन्तम, मोक्ष अन्तिम समयसम्म सुनिरहने। र सुनेको कुरालाई नै जीवनमा सुन्दर साथजी
एउटा कुरा 1 वर्षमा एउटा कुरा मात्र अप्लाइड गर्ने, त्यो जीवनमा लागू गर्ने। हामी नि कथामा सधैँ बसेका हुन्छौँ, कथामा बस्छौँ, कथा सुन्छौँ, तर कथा हाम्रो जीवनमा कति बस्यो त्यो महत्त्वपूर्ण कुरा हो नि त सुन्दर साथजी। पहिलाको समयमा नि आमाहरूले बाबाहरूले पण्डितजी गुरुजीलाई बोलाउनुहुन्थ्यो र भागवत कथा प्रवचन गर्नका लागि अथवा पाठ गर्न बोलाउनुहुन्थ्यो। आमा दिदीबहिनीहरू तल बस्नुहुन्थ्यो अनि यत्रो ठुलो वेदी बनाइएको हुन्थ्यो, ठुलो आसन, अग्लो आसन बनाएको हुन्थ्यो अनि त्यहाँ बिहान पण्डितजी उठेर आउनुहुन्थ्यो। घरबाट केही पनि नखाइकन हस्याङ पस्याङ नुहाई धुवाई गरेर यसो सन्ध्या वन्दना गरेर आउनुहुन्थ्यो। कसैले त्यो चिया खानुहुन्थ्यो है, चिया चाहिँ खानुहुन्छ भने आउनुहुन्थ्यो केही नखाइकन। अनि 7 बजेदेखि 6 बजे 7 बजे 8 बजे श्री भगवानुवाच कथित हो वंश विस्तार हो हल्लिएको छ, पढेको छ, पाठ गरेको छ, पाठ गरेछ। अनि पाठ गरिसकेर अब यसरी सुखदेवजी महाराज यसरी भन्नुहुन्छ भनेर अब अर्थ गर्नुहुन्थ्यो, अर्थ्याउनुहुन्थ्यो। अनि आमाहरू कसरी सुन्नुहुन्थ्यो? टप्परी गाँस्नुहुन्थ्यो नि, टप्परी गाँस्दै कथा सुन्ने, बाती काट्दै कथा सुन्ने। बाबाहरूले जनै बात्दै जनै बनाउँदै त्यो जनै चर्खामा लगाउँदै कथा सुन्नुहुन्थ्यो। कतिले त पछिबाट त्यो स्वेटरहरू बन्नुहुन्थ्यो, पुरुष हुन्थ्यो नि, यस्तो 2 तोराले यसो गरेर कथा सुन्नुहुन्थ्यो। के का लागि कथा सुनेको? पण्डितजीले कथा भन्दै हुन्छ, कथा सुनेको मात्र हो। बसेर साक्षी मात्र, गणेश जस्तै नि हामी राख्छौँ नि श्री गणेशाय नमः गणानां त्वा गणपति गुं हवामहे प्रियाणां त्वा प्रियपति गुं हवामहे भनेर गणेशको पूजा हुन्छ नि। हामी सनातन पद्धतिमा गणेश भगवानको गणाधे वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भो गणेश त्वं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव गरियो नि त। हो गणेश किन थापना गरेको? कसैले सुनेन भने गणेश भगवानले त सुन्नुहुन्छ नि। हो हामी पनि गणेशै भएर सुन्थ्यौँ। त्यो जमाना त्यस्तै हो, सुन्नका लागि सुन्ने, कान पवित्र गर्नका लागि सुन्ने। अब आदरणीय सुन्दर साथजी त्यो जमाना रहेन है। अब कान पवित्र गर्नका लागि सुन्ने होइन, सुनिसक्यो, कान पवित्र गरिसक्यो। अब त जीवन परिवर्तन गर्नका लागि कथा चर्चा ब्रह्म कथाहरू सुन्ने। बितक हामीले जीवन परिवर्तन गर्नका लागि, त्यसैले बितकलाई नि बितक यो महिनाव्यापी 1 महिनामा हामी जीवन परिवर्तन गर्ने। हाम्रो मनस्थिति, हाम्रो सोच, हाम्रो विचार, ओहो मैले त अहिले यसरी पो यो कुरालाई त विश्लेषण व्याख्या गर्थेँ, मैले बुझ्दथेँ, यसलाई त कृष्णलाई त यसरी पो म सम्झन्थेँ त, यस्तो होइन रहेछ। कृष्णको त लीला अर्कै पो रहेछ त। कृष्ण लीला आए अटपट्टि, मतलब कृष्णको लीला हामीले सिधै सुन्यौँ नि, थाहा पायौँ नि त। यसरी जन्मिनु भयो अनि बढ्नुभयो, यसो भयो, अनि गोपीहरूको 11 वर्ष 52 दिनमा यस्तो गर्नुभयो, त्यसपछि बढ्दै जानु, मतलब कृष्ण लीला चाहिँ 125 वर्षको। कृष्ण लीला त्यति मात्र होइन आदरणीय सुन्दर साथी। कृष्ण लीला आए अटपट्टि, झटपट लखेन कोही। कृष्ण लीला नि यति छिटो बुझ्न सकिँदैन, अटपटा छ। भगवान श्रीरामको कथा नि सिधा छ, स्ट्रेट लाइनमा छ, सिधै बुझिन्छ। रामले अब यसो गर्नुहुन्छ, मर्यादामा हुनुहुन्छ। राम भगवान मर्यादामा हुनुहुन्छ। रामले अब यसो गर्नुहुन्छ। आमा माता पितालाई कहिले पनि रामले उपदेश गर्नु भएन। छोराले नि बाबुआमालाई उपदेश गर्ने होइन, मर्यादा भङ्ग हुन्छ। त्यस कारणले उपदेश गर्नु भएन, जान्दा जान्दै पनि कर्म गरेर देखाइदिनु भयो रामले गरेर। त्यस कारणले मर्यादा पुरुषहरू मर्यादामा रहनु भयो। कृष्ण भगवान यो मर्यादामा बस्दा जस्तो कहिलेकाहीँ टेन्सन हुँदो रहेछ। धोबीले 10वटा कुरा लगाए, अब त्यो धोबीलाई गाली गर्नु पनि भएन, मर्यादामा बस्नु पर्यो। त्यस बेला राम भगवानले एउटा सङ्कल्प गर्नुभयो, कति मर्यादामा बस्नु, कति नीतिमा बस्नु, खुम्चेर कति बस्नु। अर्को जन्ममा आए, अर्को अवतारमा चाहिँ सबै मर्यादालाई भङ्ग गरिदिन्छु भनेर नि। किन? भगवान श्रीराममा विष्णुको अवतार हुनुहुन्छ, तिनै विष्णुको अवतार अब यता कृष्ण अवतार हुँदाखेरि सबै मर्यादालाई उल्लङ्घन गरिदिनु भयो। त्यहाँ पितामातालाई उपदेश पनि गर्नुभएको छ, गोपीको सारी पनि चोरिदिनु भएको छ, मक्खन पनि चोरिदिनु भएको छ, गोपीको सारी लगाएर माथि कहाँ झुन्डाइदिनु भयो, साना साना गोपीहरूको सबै मर्यादालाई पालना गर्नु भएन। त्यस कारणले कृष्ण भनेका लीला पुरुषोत्तम, उहाँले लीला गर्नुभयो, रामले मर्यादा पालना गर्नुभयो। यसैले सुन्दर साथी भगवान श्रीरामको लीला चाहिँ सिधा छ, मर्यादा पाल, एउटा स्ट्रेट लाइनमा यसो गर्नुहुन्छ, त्यसभन्दा यसो गर्नुहुन्छ, यो कुरा सबै निश्चित छ। एउटा कुनै पहिला उपन्यास हुन्थ्यो नि, उपन्यास नोभलहरू,
फिक्सनहरू ती चाहिँ कस्ता हुन्छन्, कुनै कुनै यस्ता उपन्यास हुन्छन् सुरुको पढो अर्को च्याप्टर पढिसकेपछि बिचबिचमा स्किप गरेर पढ्दाखेरि बुझिन्छ, तर कति यस्ता हुन्छन् सबै लाइन लाइन पढेर अनि मात्र बुझिन्छ। हो कृष्णको यस्तै छ लीला। कृष्णको चाहिँ एक एक लीला नि बुझिँदैन, अटपटा छ, बाङ्गो छ। कृष्ण लीला अटपटा झटपट लगेन, बुझिँदैन। साधारण एउटा मान्छे नि, एउटा अननोन व्यक्ति पहिलोपटक कथा श्रवण चर्चा श्रवण गर्न आएको, कृष्ण कथा सुन्न आएको व्यक्ति एक दिन आएर सुनेर गयो भने भोलिपल्ट आएन भने केही पनि बुझ्दैनन्। के बुझ्नु त्यो एक दिनले? त्यो त एउटा कोर्स हुन्छ नि, कोर्स। त्यसको पनि एउटा टाइम हुन्छ, लिमिटेड हुन्छ, त्यसको एउटा सीमा हुन्छ। त्यो सीमाभरि बसेर श्रवण गर्नु पर्यो, बुझिन्छ। त्यसै त बुझिँदैन। त्यसैले कृष्ण लीला बुझ्नका लागि म त जाने कथा सुन्ने त्यति मात्र होइन, कृष्ण लीला आए अटपटा झटपट छिटो बुझिँदैन। कुन बेला बुझिन्छ? मनकी खटपट जब मिटे छटपट दर्शन भए। मनको खटपट जब मेटिन्छ नि, हाम्रो मनमा दुविधा छ सुन्दर साथजी, यो हो कि ऊ हो कि ऊ हो कि भन्ने छ नि, मनमा दोधारेपन छ नि। हामीलाई कसैले भन्नुहुन्छ, हेर्नुहोस् भक्तजन, तपाईँहरूले 5 महिनासम्म ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोस्, तपाईँले साक्षात् भगवान्लाई पाउनुहुन्छ। 5 महिना धेरै पनि पर्दैन, एकजो हुन्छ। अब यसो भनिरहँदा मनमा कता कता जन्मदेखि कति वर्षदेखि तारत मन्त्र जपिएको, खोइ त दर्शन भएको छैन। 1 महिनामा ओम नमो 11 अक्षरको ओम नमो भगवते वासुदेवाय जप्दाखेरि भगवान् पाइन्छन् भने किन नजाने भन्ने कुरा पनि आउँछ नि मनमा। भएन नि त अलिकति स्थिर त एउटै कुरामा, जे हुन्छ एउटै कुरामा पार लगाउँछन् भनेर हामीहरू होमिएका छौँ। पार कृष्णबाट हाम्रो उद्धार हुन्छ ग्यारेन्टी भनेर लागेका छौँ। फेरि किन मन दोहोऱ्याउने, किन मनलाई यताउता फिजाउने सुन्दर साथजी? मन एकैतर्फ। त्यसैले कृष्णको हाम्रो मन नि कस्तो छ, दोधारे मन छ। मनको देवता चन्द्रमा कस्तो हुन्छ? चन्द्रमा हेर्नुहोस् त, पहिला साना एउटा बाङ्गो आकारका हँसिया जस्तो मात्र हुन्छ, मतलब बाङ्गो मात्रै हुन्छ, एउटा ट्रेस चिन्ह मात्र हुन्छ। पछि बढ्दै बढ्दै कला बढ्दै गएर पुरा हुन्छ, फुल मुन हुन्छन्, पूर्णिमा हुन्छ। प्रतिपदा कस्तो, पूर्णिमा कस्तो। यसैले सुन्दर साथजी त्यो पूर्ण स्वरूप चाहिँ श्रीकृष्ण हुनुहुन्छ। र त्यो मन हाम्रो चञ्चल छ। अनि मन फेरि कस्तो हुन्छ? मन कहिले तल बितल गर्छ, कहिले सङ्कल्प गर्छ, कहिले विकल्प गर्छ, कहिले हुन्छ भन्छ, कहिले हुँदैन। मनका बसमा परेर चाहिँ हामी फसिरहेका छौँ। आदरणीय सुन्दर साथजी, जागनी भन्छौँ नि हामी। जागनी केलाई जागनी गर्ने? आत्मालाई जागनी गर्ने? आत्मा त धामबाट आएको आत्मा भनेर हामी भन्दैछौँ। आत्मा धामबाट। हाम्रो यो मन छ नि, मनलाई बुझाउनु पर्दछ, मनको जागनी हुनुपर्दछ। आदरणीय सुन्दर साथजी, मनको जागनी। जबसम्म मनको जागनी हुँदैन नि, तबसम्म केही पनि हुन सक्दैन। प्राणनाथजी महाराजले पनि बार बार मन के हारे हारिए मन के जीते जीत, मन ही देवे सत साहेबी मन ही करे फजित भन्नुहुन्छ। मन ही नीला मन ही पीला, मन श्याम श्वेत मन भारी हल्का। मनको कुरा, मनलाई चाहिँ जागनी गराउने हो नि सुन्दर साथजी। त्यसैले मन कस्तो छ? चञ्चल छ, हल्लिरहेको मन छ। अब हल्लिरहेको मन भनेको के हो? थिर छैन। यो मन छैन थिर। 60 वर्ष पुगेपछि खाना खोज्छ खिर, भजन हामीले सुनेका छौँ सानामा। यसरी सुन्दर साथी मन थिर छैन, हल्लिरहेको। अब यसरी जानुहोस् त, कृष्ण कन्हैया लाल की जय। यसरी जानुहोस् त, एउटा तलाउमा जानुहोस् त, तलाउमा गएर ढुङ्गो हालिदिनुहोस्, अनि गएर आफ्नो अनुहार हेर्नुहोस् त। अनुहारमा केही फोहोर लागेको छ कि हेर्नुहोस् त, देखिन्छ अनुहार? हल्लिरहेको तलाउमा आफ्नो अनुहार भेट्न सकिँदैन। कहिले भेटिन्छ सुन्दर साथी? जब मन स्थिर हुन्छ, जब त्यो तलाउ स्थिर हुन्छ, हल्लदैन हो, त्यस बेला तपाईँले आफ्नो अनुहार हेर्न सक्नुहुन्छ। हो यसै गरेर हाम्रो मन पनि नि यति चञ्चल छ। चञ्चलम हि मनः कृष्ण। मन चञ्चल छ, कहिले के। कृष्णले पनि मनलाई बसमा राख्नु भनेर गीतामा भनिरहनु भएको छ। यसैले सुन्दर साथजी, मनलाई स्थिर राख्नका लागि के गर्नु पर्यो? सद्गुरुका चरणमा, सबैभन्दा पहिला सद्गुरुका चरणमा पठाउनुभन्दा पनि पहिला साधना गर्नु पर्यो सुन्दर साथजी। हामी चाहिँ सिधै यसो सुन्दर साथजी हेर्नुहोस् है, सुन्दर साथजी अब चित्तवनी गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। तपाईँ ध्यान गर्नुहोस्, तपाईँको मनलाई हातलाई सिधा गर्नुहोस्। एकछिन है, मैले एउटा यो डमी है, मैले यो अलिक गराएको होइन।
सुन्नु होला हजुरहरू। मनलाई तपाईँ ढाड सिधा गर्नुहोस्, अनि ढाड सिधा गरेर मनलाई बिस्तारो बिस्तारो तपाईँ परम नाम बिस्तारो यो आत्मालाई परम नाम पुर्याउनुहोस्। परम नाम पुर्याएर त्यो 25 पक्ष रङ्गमहलको ठ्याक्कै अगाडिपट्टि चाँदनी चोकमा तपाईँ उभिनु भएको छ। तपाईँ कहाँ कतापट्टि फर्किनु भएको छ? पश्चिमपट्टि फर्किनु भयो। अगाडि दायाँ हेर्नुभएको त रातो वृक्ष रहेछ, बायाँ हेर्नुभएको हरियो वृक्ष रहेछ। ओहो, त्यो चबुतरा कति राम्रो चबुतरा, 33 मन्दिरको लम्बाइ चौडाइ, त्यहाँबाट 100 मतलब भने यसरी चित्तवनी गराइन्छ नि। अनि लागो मन तपाईँ मरि यसो गरेर लगाउन खोज्नुहुन्छ, नहुने कुरा यो। कति वर्षदेखि चञ्चल भएको हल्लिएको मन, कति वर्षदेखि भड्किएको मन, अहिले भन्ने बित्तिकै परम नाम भन्ने बित्तिकै त्यो मन पुग्छ उहाँ। कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राख्दा पनि सिधा हुन्छ र? मन त्यस्तै हो। यो मन यति बाङ्गो छ। अहिले हामीले हाम्रो छिमेकीसँग गर्ने व्यवहार ठिक छैन, अहिले हाम्रो व्यवहार आफ्ना मान्छेसँग गर्ने व्यवहार ठिक छैन, अनि मन ठिक हुन्छ? मनलाई ठिक पार्नका लागि साधना भन्दा अर्को उपाय छैन। त्यसैलाई चितवनी भनेको छ। त्यो चितवनी भनेको परम नाम पुग्ने चितवनी होइन सुन्दर साथजी। परम नाम अहिले त्यति सजिलो पुग्ने भए त यी सबै कति ठुला महान आत्माहरू संसारमा नि, कति महान आत्माहरू, कति दार्शनिकहरू, चिन्तकहरू, ऋषिमुनिहरू, हजारौँ वर्ष तपस्या गर्ने ऋषिमुनिहरूले सबै शरीरमा धमिरा लागो चिन्तन गर्नुभयो। अहिले पनि तारतम पाइसकेर पनि साधना गर्ने छन्। खोइ त मन पुगो। यसले गर्दा सुन्दर साथजी हाम्रो यो कोरा कल्पना मात्र भइरहेको छ है। हामीहरूले ध्यान गर्ने भनेर चितवनी गर्ने भने एकैचोटि सिधै लाग्छौँ। म एउटा ध्यान साधना केन्द्रमा गएँ आजभन्दा 6-7 वर्ष अगाडि। अनि उहाँले फी तिरेरै भन्नुभयो। निकै पहिला 6-7-8-10 वर्ष अगाडि लगभग। अलि म पनि त्यस्तै अवस्था थिएँ, पढ्दै थिएँ भर्खरै। अनि उहाँहरूले मलाई सिधै लानुभयो, हलमा लानुभयो र आँखा चिम्ने लगाउनु भयो, सिधा ढाड गर्न लगाउनु भयो। त्यस पछाडि तपाईँले यसरी मनलाई अब एकदम कन्ट्रोल गर्नु भनेर कन्ट्रोल गर्न थाल्नुभयो, भन्नुभयो। जे भन्नुहुन्छ त्यही गर्दै गएँ। 3 दिनको कोर्स छ। अनि 3 दिनको कोर्समा चाहिँ ठ्याक्कै साक्षात्कार गराइदिने भन्नुभयो। साक्षात्कार हुन्छ नि 10-20 हजार रुपियाँ के हुन्छ र तिर्दाखेरि भनेर गइयो। एकैचोटि ध्यानबाट लानुभयो। ध्यानमा पुगिन्छ, त्यति सजिलो छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि कहाँ पुगेको कुरा हो? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान अनि समाधि। अनि त्यो ध्यानको कुरा एकैचोटि यम नियम, शरीरलाई चञ्चल, यो हामीलाई बस्न सकिँदैन, घुँडा एकछिन दुख्छ यसो गोडा गरिन्छ, त्यति मात्र होइन। यो त शरीर हल्लियो, भित्रका अन्तस्करणहरू, मन चञ्चल छ, यहाँ बसिन्छ, यसो बसिन्छ, घरको कुरा याद आउँछ, अफिसको कुरा याद आउँछ, पुग्छ। आदरणीय भक्तजन, यस कारण अलिकति साधना बिना मनलाई कन्ट्रोल गर्नै सकिँदैन। मनलाई बसमा जबसम्म गरिँदैन नि, गरिएका चितवनीहरू, गरिएका सबै हामीले गरेका माथिका कुरा, माथि नहुनुभन्दा गरेको राम्रो। आदरणीय सुन्दर साथी, नगर्नु भनेको होइन, गरेको राम्रो। तर त्यसैले चाहिँ ब्रह्म साक्षात्कारका लागि मैले सुरुका मेरो मनलाई कन्ट्रोल नगरिकन मेरो पहिला शरीरलाई, प्राणनाथजी महाराजले नि आत्मिक जागनीको कुरा गर्नुभएको छ। त्योभन्दा अगाडिका प्रिलिमिनरी बेसिक कुराहरू खोइ जागनी, शरीरको खोइ जागनी, शरीरभन्दा माथि अलिकति इन्द्रिय छ, इन्द्रियको जागनी खोइ, बुद्धिको अनि मनको जागनी खोइ, बुद्धिको जागनी खोइ, चित्तको जागनी खोइ, त्यसपछि आत्मा आउने होइन। अनि आत्मिक जागनी महामती प्राणनाथजी महाराजले परमहंस दशामा भन्दै हुनुहुन्छ। श्रीमद् भागवतमा पनि भनेको छ, पारमहंस्याम संहितायाम, भागवत पनि परमहंसको संहिता हो, ग्रन्थ हो। भागवत हामी जुन ग्रन्थ जसलाई बुद्धि जागृत भन्दछौँ, त्यो ग्रन्थ त्यसरी परमहंसको समाधि भाषामा लेखेको छ भने महामती प्राणनाथजी महाराजले परिक्रमा किताबको दोस्रो प्रकरण मङ्गलाचरणको 19औं चौपाईमा हेर्नुहोस् त, जानुहोस् त 19 चौपाई के छ। मङ्गलाचरणको 19औं चौपाई, दुनी द्वैत जुमा छोड के कहूँ जुमा अकल और कलाम कहूँ अर्ष अजिमके, महामत बैठे यिन ठौर। कहाँ बसेर? संसारमा बसेर होइन, उहाँ बसेर यहाँ बोल्दै हुन्छ महामती प्राणनाथजी महाराज। त्यो दर्जा सुन्दर साथजी। यसैले धामधनीले हामीहरूलाई
त्यो जागृत हुनका लागि त्यो अब धाममा बसेर शब्द प्रयोग गर्दै हुन्छ। हामी संसारका छौँ, संसारको शब्द बुझ्द छौँ, परम नामको प्रेमको भाषा बुझ्दैनौँ। अहिले संसारमा आएका छौँ, भाषा यहाँको प्रयोग गर्नुहुन्छ, कुरा उहाँको गर्नुहुन्छ। समाधि अवस्थाको कुरालाई हामी साधारण व्यक्तिले संसारमा कति वर्ष 50औं वर्ष हामीहरू संसारमा रुमलिएर संसारमा भड्किएर संसारको अझै पनि व्यवहारमा रत छौँ। अनि हामीहरू एकैचोटि चिन्तन गर्दा कहाँ परम नाम अहिले प्राप्त। यस्ता त जन्म हामीले आदरणीय सुन्दर साथी अहिले परमात्मा प्राप्त भयौँ भने त सक्यो। यो जति भाग्य जीवन त कसैको पनि भएन। यो त पूर्ण जीवन भयो। कयौँ जन्म पछाडि बल्ल तारतम लिने बित्तिकै तारतमको भोलिपल्ट चाहिँ हामी जागनी भन्ने कुरा कहाँ पायौँ। निज नाम वासना जागी छ नि, पायौँ निज नाम वासना। वासना कहाँ अहिले वासना त जाग्ने सुरुवात भयो। एक क्लासमा हामीले भर्खर नर्सरीमा एडमिसन गरेका हौँ। अनि नर्सरीमा एडमिसन अथवा स्कुलमा गएर एडमिसन भइसकेपछि मैले मास्टर पास गरेँ भनेर भन्दै हामी नथाल्यौँ भने त्यो साधना गर्नु पर्यो नि त सुन्दर साथी। साधना खोइ हामीहरूलाई महामती प्राणनाथजी महाराजले शारीरिक जागनी भनेको हेर्नुहोस् न, मेरो मन वचन कर्म छ नि, मैले हिँड्दाखेरि मैले होस गरेर जागनी भनेको जागृत हुनु, होस हुनु हो, अवेर हुनु हो, सचेत हुनु हो। म कतिको हिँड्दाखेरि सचेत छु, मेरो शरीर कतिको सचेत छ, मैले कतिको बिर्सेँ। माला लिन्छ नि, त्यो सुमेर्नी माला लिएर जपिन्छ, त्यो सचेत हुनका लागि हो। शारीरिक रूपमा पहिला जागृत हुनु पर्यो, त्यस पछाडि शरीरभित्र अर्को इन्द्रिय छ। त्यो इन्द्रिय हाम्रा शरीरका इन्द्रियहरू छन्। शरीर त जागृत भएको छ, तर इन्द्रियले के खोज्छ? सुख खोज्छ। जिब्राले मिठो मिठो खाना खोज्छ, छालाले स्पर्श खोजिरहेको छ, आँखाले राम्रो राम्रो कुरा जागरी भएको छैन। प्राणनाथजी महाराजले जगाउनका लागि 13 वर्ष अब आउँदैछ प्रसङ्ग। 13 वर्ष माया मिने थाउ पर लौकिक बोझ भनेर कसनी गर्नुभएको छैन हो। त्यो जागनीको साधना हो। महामती श्री प्राणनाथ मेहराजजीको, श्रीजी साहेबको त्यो साधना हो। शरीरको जागनी, त्यसमा पनि सद्गुरु साक्षात् हुनुहुन्छ। साक्षात् धामधनीको उपस्थितिमा प्राणनाथजी महाराजले साधना गर्नुपर्दैछ।